दर्शकवृन्द तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट गर्नु होला। आज म तपाईहरुलाई कम्प्युटर सम्बन्धीका केही विषयहरुमा विशेष जानकारी दिन गइरहेको छु र यो जानकारीले पनि तपाईहरुलाई कम्प्युटर सम्बन्धी केही फाइदा हुन सक्छ र यो विषयमा मैले तपाईहरुलाई जानकारी दिन्छु। मदरबोर्ड कसरी फिट गर्ने र मदरबोर्ड भनेको के हो र कसरी यसलाई सरसफाई गर्ने, यो आफ्नै घरमा बिग्रेको खण्डमा यसलाई कसरी हामीले सामान्य रूपमा बनाउन सकिन्छ भन्ने यो भिडियोले तपाईहरुलाई केही फाइदा दिन सक्छ। र हामीसँग यहाँ मदरबोर्डहरु छन् र अर्को पनि हामीसँग एउटा कम्प्युटर छ र यी सबै कम्प्युटरहरुलाई हामीले जोडेर यही घरमा बिग्रेको लकडाउनको बिग्रेको बेलामा घरमै हामीले एउटा बनाउने प्रयास गरेका छौं र यो प्रयास तपाईहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला र अगाडि भिडियो हेरेर तपाईहरुले धेरै भन्दा धेरै जानकारी लिनु होला। तपाईहरुले यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हामी यो मदरबोर्डमा कसरी चाहिँ फिटिङहरु गरिन्छ, कसरी सफा गरिन्छ र प्रोसेसर सफा गरेर मैले भर्खर राखेको छु र यसमा र्याम फिटिङ हामीले यहाँ गरिन्छ र यसमा पावर दिइन्छ र अर्को पावर चाहिँ हामीले यहाँ दिन्छौं। जुन हाम्रो यो पावर बक्स छ हामीसँग यो पावरहरु हामीले यसरी यसमा फिटिङ गर्छौं र यसलाई सरसफाई गरेर यसलाई कुन तरिकाले हुन्छ हामीले यसलाई चलाउन खोजिरहेको छौं। अहिले बिग्रेको अवस्था छ र यसको बोर्ड पछाडी यस्तो भाग हुन्छ। तपाईहरुले कहिले कम्प्युटर चाहिँ मदरबोर्ड देख्नु भएको छैन भने यो मदरबोर्ड हो र मदरबोर्ड चाहिँ यस्तो हुने गर्दछ। तपाईहरुलाई पनि ज्ञान होस् र यसमा यो किसिमका यस्ता नसाहरु तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो किसिमको नसाहरु यहाँ देख्न आउँछ। यसरी यो मदरबोर्ड हुन्छ र यसको उसलाई अब हामीले जुन यसले साउन्डहरु यताउता काम गरेको छैन यसरी हामीले अब यहाँ बनाउन खोजिरहेका छौं। केही बेरमा हामीले यसलाई बनाउँछौं र हामीसँग एउटा नयाँ किसिमको अर्को मदरबोर्ड पनि छ र यसको विषयमा हामीले यदि यो बनेन भने यो जोइन गरेर अझ हामी यो कम्प्युटरमा यो सबै सामानहरु फिट गरेर तपाईहरुलाई कसरी कम्प्युटर फिट गर्ने रहेछ, कुन कुन तारहरु कहाँ जोड्ने रहेछ, पावर तारहरु हैन, यो किसिमको कुराहरु तपाईहरुलाई हामीले आज देखाउन छौं। यसो तपाईहरुलाई यो थुप्रै ज्ञान हुन्छ। चाहिँ तारहरु छन् यसरी तपाईहरुलाई ज्ञान हुनेछ। हाम्रो यो पोइन्टहरुले पनि काम गरेको छैन खासै र यसको काम नगरेको कारण चाहिँ तपाईको यो जुन चाहिँ यसको सर्किट हुन्छ यो भाग यो सर्किटमा चाहिँ केही खराबी आयो भने त्यो काम गर्दैन र यसलाई मैले आइरनले म यसलाई एकछिनमा जोइन गर्छु। जस्तो हामीसँग आइरन हुन्छ, देख्न सक्नुहुन्छ आइरन हुन्छ र यो आइरनले हामीले यसरी हिट गर्छौं। अहिले मैले एउटा हातले क्यामेरा लिँदा र अर्को हातले गर्दाखेरि तपाईको यहाँ सर्ट हुन सक्छ। म यसलाई हिट गरिसकेपछि फेरि तपाईहरुलाई देखाउँछु। यसरी हामीले यसलाई हिट गरेर जहाँ जहाँ जोइन भएको छैन त्यसलाई हामीले जोइन गर्छौं। यसरी मदरबोर्डमा अरु अहिले यो आइरनले पनि हामीले सामान्य बिग्रेको चाहिँ बनाउन सक्छौं। मैले यसलाई मैले सोल्डरिङ आइरनले लगभग जोइन गरिसकेको छु र यसलाई थोरै सफा गर्नुपर्ने देखिन्छ। यसरी सफा गरिसकेको छु। यसको विषयमा जानकारी होस् भन्ने कसैलाई चाहनुहुन्छ यो एमएसआईको बोर्ड हो र इन्टेलको बोर्ड पनि हुन्छ, एमएसआईको हुन्छ र विभिन्न किसिमका बोर्ड हुन्छन्। यो प्रोसेसर हो जो यो भित्र चाहिँ हाम्रो प्रोसेसर हुन्छ। त्यसलाई हिजो नै मैले सफा गरिसकेको छु भने यो बायोस चिप हो। यसरी चिपहरु हुन् र यो चाहिँ अरु विभिन्न किसिमका कार्डहरु हाल्ने ठाउँ हो र यो र्याम चाहिँ हाम्रो राख्ने ठाउँ हो भने यहाँबाट पावर दिन्छ हामीले र योबाट हामीले डाटाहरु ट्रान्सफर गरिन्छ र यताबाट हामीले पावरको स्विचहरु जुन रिस्टार्ट रिसेट बटनहरु यहाँबाट हामीले भोल्युम स्पिकरहरु गरिन्छ र यताबाट पनि भोल्युम स्पिकर दिन्छ र यहाँ एउटा पावरको बटन हामीले चाहिँ यहाँ लगाइन्छ भने यसमा जस्तै यसमा हामीले त्यसमा चाहिँ यो पावरको बटन यसमा हामीले यसरी लगाउँछौं र मैले यो फिट गरिसकेपछि देखाउँछु र यता यो चाहिँ देखाउँछौं र यसलाई कसरी अब हामीले यसलाई चेक गर्ने त हैन। अब तपाईहरुले कम्प्युटर बाहिर निकालिसकेपछि यसलाई कसरी चेक गर्ने आफ्नो घरमा त्यो म तपाईहरुलाई देखाउन गइरहेको छु। हजुरहरुलाई जिज्ञासा हुन सक्छ कि कसरी चाहिँ कम्प्युटर जोड्नु पर्ने रहेछ भनेर। कम्प्युटर जोड्दा पहिला त्यस्तो पावर बटनमा हामी त्यसरी चाहिँ ज्याक जोडिसकेपछि तपाईहरुले यो मल्टिपलमा जुन मल्टिप्लग छ त्यसमा
हाम्रो कम्प्युटरको पावर विभिन्न किसिमका पावर तपाईँलाई के चाहिन्छ चार्जर राउटरहरू यसरी इन्टरनेटको सुविधा पनि हामीसँग छ र यहाँ टिभी हामीसँग सुविधा छ बस कम्प्युटर खोल्ने सामान हामीसँग यहाँ यो रहेको छ भने हामीसँग यो एओसी कम्पनीको मोनिटर पनि हामीसँग छ र मोनिटर पछाडिको तार जोड्दाखेरि तपाईँहरूले यो जुन पावर तार आइरहेको हुन्छ यो यसमा एडाप्टर छ र कुनैमा एडाप्टर हुँदैन कुनै मोनिटरहरूमा यो लिड मोनिटर हो र अरू चाहिँ मोनिटरहरूमा यस्तो डाइरेक्ट जोड्न मिल्ने बनाएको हुन्छ र यसमा चाहिँ यो पावर लगेर हामीले यसमा जोडेका छौँ भने यहाँनिर लगेर हामीले यो भेजिए केबल चाहिँ यहाँनिर लगेर जोडेका छौँ तपाईँहरू प्रष्ट देख्न सक्नुहुन्छ त्यसरी जोड्दै अब हामी यो मदरबोर्डलाई यहाँ रहेको जुन हाम्रो मदरबोर्ड छ यो मदरबोर्डलाई हामीले त्यसमा कनेक्सन गरेर अब हेर्छौँ म त्यो हजुरलाई तारहरू जोडेर देखाउँछु र तारहरू पहिले जोड्छु अनि त्यसपछि कहाँ कुन तार जोड्ने रहेछ म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु तपाईँहरूलाई यो भिडियो हेर्नाले तपाईँहरूलाई के फाइदा हुन्छ भने एउटा घरमै बाइचान्स कम्प्युटर बिग्रियो तपाईँको मिस्त्री पाइएन लकडाउनको समय छ अथवा कुनै पनि केही यस्ता समस्या छन् भने कहिलेकाहीँ यसरी पनि हामीले सजिलैसँग कम्प्युटरहरू बनाउन सक्छौँ भन्ने एउटा प्रयोग म देखाउन चाहन्छु र यदि हामी त्यो मदरबोर्डले काम गरेन भने हामीसँग नयाँ अर्को मदरबोर्ड छ र यसलाई पनि हामीले प्रयोग गरेर फेरि त्यसमा हेर्नेछौँ र आज हजुर प्रष्ट म देखाउनेछु अब म यो पावर बक्स जोड्छु अनि मदरबोर्डका माउस किबोर्ड सबै जोड्छु र म तपाईँहरूलाई देखाउँछु अहिले मैले यो मोनिटरबाट आएको तार चाहिँ त्यहाँ जोडेँ र अर्को युएसबी पोर्ट यहाँ जोडेर मैले यसमा माउस किबोर्डहरू जोडिसकेको छु यसरी माउस किबोर्ड जोडेँ यता हाम्रो हार्ड डिस्क छ र अब मैले यसमा पावर ज्याक जोड्नु छ म पावर ज्याक जोडेपछि फेरि देखाउँछु अहिले मैले हार्ड डिस्क पनि यता ल्याइसकेको छु अब म यी चिजहरूलाई कसरी जोड्नुपर्छ त यदि तपाईँहरूले यहाँ पावर स्विचहरू चाहिँ जोड्नु भएको छैन भने पनि यसलाई कसरी अन गर्ने यहाँ अब कुन तरिकाले टच गर्ने र कसरी कम्प्युटरमा पावर दिएर अन गर्ने र हाम्रो डिस्प्ले यसले फाल्छ कि फाल्दैन त्यो हेर्नु छ यसको डिस्प्ले आउट भइरहेको छैन र कम्प्युटर अन भएकै छैन त्यसपछि मैले यसलाई पुरा सफा गरेर यसलाई बनाउन कोसिस गर्दैछु त्यो पल्लो पावर बक्सले सिस्टम अन नभइसकेपछि हामीले अर्को पावर बक्स फेरि ल्याएका छौँ र दुईवटा मदरबोर्ड छन् हाम्रो यो बोर्ड चलेन अघि अब हामी अर्को यो बोर्डलाई चाहिँ ट्राई गर्दैछौँ र यो बोर्ड पनि त्यो पावर बक्सले अन भएन त्यसपछि हामी यो पावर बक्स जोइन गरेर फेरि हामी यसलाई जोडेर हेर्नेछौँ हामीले पावर बक्सलाई जोइन गरेका छौँ अब हामीले पावर बक्स जोइन गरिसकेपछि यहाँ र यहाँ एक ठाउँमा र यहाँ चाहिँ एक ठाउँमा हामीले पावर बक्सलाई जोइन गरिसकेपछि हामी यता पावर बटम लेखेको ठाउँमा गएर यसलाई स्विचलाई हेर्नु एकचोटि अन्त अन हुन्छ कि हुन्न भनेर यो पावर बक्सले नि हाम्रो यो पनि हाम्रो अन भएन दर्शकबिन हामीले यो बोर्ड प्लस यो बोर्ड दुईटै चेक गऱ्यौँ र यो दुईटैको जुन मदरबोर्डको इन्टरनल यसको पावर सप्लाई यसमा चाहिँ खराबी आयो यो चिपमा यो चिप चाहिँ ड्यामेज भयो हिटिङ आयो भने यसको प्रोसेसिङ सिस्टमले काम गरेन र यसमा चाहिँ डिस्प्ले फालेन अन भएन दुईटै बोर्ड खराब भइसकेपछि मसँग अर्को एउटा बोर्ड थियो जुन चाहिँ यो गिगाबाइट भन्ने जुन तपाईको यो बोर्ड थियो मेरो एचडी 30 गिगाबाइट जीए भन्ने एउटा बोर्ड थियो र यो बोर्डलाई मैले चाहिँ नि फेरि सरसफाई गरेर फेरि यसलाई हालिसकेपछि अब मैले यो बोर्डको चाहिँ जहाँ अब फिटिङ गर्नुपर्ने तपाईको यो प्रोसेसर भयो भने त्यहाँ एउटा पावर बटन त्यहाँ फिट गऱ्यौँ भने अर्को पावर सप्लाई त्यहाँ मदरबोर्डमा फिट गऱ्यौँ र अब हामीले अरू चाहिँ यहाँ दुईवटा हार्ड डिस्क जोडेको छु मैले एउटा हार्ड डिस्कमा जो कि मैले यहाँनिर तपाईँको लाइट एकदम मजाले तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अब मैले लाइट किन नजिक ल्याइरहेको छु यहाँ हार्ड डिस्कको यसमा जोडेको छु यो साटा केबलबाट यसरी यहाँ हामीले पावर सप्लाई दिएर यसरी अर्को पावर बक्स बिग्रिरहेको थियो त्यही पावर बक्सको सबै कुराहरू फेरेर
यसलाई हामीले एउटा 4 GB को र्याम राखेर यसरी हामीले यसलाई चाहिँ फिटिङ गरिसकेपछि तपाईको यो अब चल्न रेडी भइसकेपछि र यसको मैले पावर बटन यताबाट अन गरेपछि तपाईको स्टार्ट भयो। स्टार्ट भइसकेपछि यसले डिस्प्ले अब एकछिनमा फाल्छ। तपाईको यसरी कम्प्युटर हाम्रो अन हुन तपाईको सफल भयो। यसरी हामीले कम्प्युटर जोड्दाखेरि तपाईको सामान्य रूपमा यसरी हामीले राम्रोसँग पोर्ट फिटिङ गरेर अनि यसको पावर सप्लाईहरु अनि यसको इन्टरनेटहरु यसरी अब यहाँ अर्को एउटा ल्यापटप थियो, त्यो ल्यापटप चलाइरहेको छु मैले अहिले। यसरी इन्टरनेट सप्लाई अनि यो USB जुन चाहिँ पोर्ट छ हाम्रो यो यस्तै रहेछ। माउस किबोर्ड हामीले वायरलेस माउस सबै जोडिरहेका छौं। यसरी हामीले कम्प्युटरलाई फिटिङ गरेर हामीले यसलाई चालु रूपमा बनाएका छौं। र घरमा तपाईको सामान्य रूपमा कम्प्युटर बिग्रियो भने तपाईहरुले र्यामलाई खोलेर हाल्न जान्नुपर्ने हुन्छ, प्रोसेसर पटक निकालेर त्यसलाई राख्न जान्नुपर्ने हुन्छ, राम्रोसँग नबिगारिकन र त्यसलाई थर्मल पेस्टको प्रयोग गर्न जान्नुपर्ने हुन्छ। र त्यसमा CMS ब्याट्री भन्ने हुन्छ यो एउटा, यसले चाहिँ भित्रको इन्टरनल रूपमा विभिन्न कुराहरु सेभ गर्ने काम गर्छ भने डेट एन्ड टाइमलाई पनि कम्प्युटरमा सेभ गर्छ। यसरी हामीले जोड्नुपर्छ भने यताबाट तपाईहरुले पावर सप्लाई, माउस किबोर्ड इत्यादि कुरा जोड्न सक्नुहुन्छ अथवा तपाईले यस्तो USB पोर्टलाई जोडेर पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ। र अगाडि रहेको तपाईहरुको विन्डोजमा कुन विन्डोज हाल्ने, कसरी राख्ने, यी फर्म्याटिङका कुराहरु सबै कुराहरु म यो च्यानलमा तपाईहरुलाई टेक्निकल कुराहरु सबै बताउने छु र यसको लाभ तपाईहरुले लिन सक्नुहुन्छ। र कम्प्युटर सम्बन्धीका पूर्ण रूपमा जानकारी हुन आवश्यक छ। र अहिले हाम्रो आजको यो भिडियो भनेको तपाईहरुको कुनै पनि आफ्नो घरमा कम्प्युटर बिग्रियो, बनाउन जान यताउता गर्न टाढा छ भने आफ्ना घरमा भएका विभिन्न किसिमका साधनहरु जोडेर हार्ड डिस्क, र्याम, पावर बक्स, मदरबोर्ड, प्रोसेसर अरु विविध कुराहरुलाई जोडेर आफैले पनि कहीं तार फुत्किराखेको छ कि रिसेटको, पावर बटनको अथवा यस्ता कुराहरुको, यी कुराहरु सामान्य रूपमा आफैले गर्न सकिन्छ र यसरी गर्न सक्नुपर्छ भन्ने एउटा चाहिँ नि एउटा अभिप्रायले मैले यो भिडियो बनाएको छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसमा बिल्कुल टेक्निकल कुराहरु यो च्यानलमा आउँछ र तपाईहरुलाई धेरै लाभ हुनेछ भन्दै अहिले म चिरञ्जीवी ढकाल बिदा हुन्छु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्दिनु भयो, धेरै धेरै धन्यवाद।